स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। हे स्वस्थानी भगवती, सारा विश्वको कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्। तपाईका प्रिय भक्तहरूलाई कहिल्यै दुःख नलागोस्, रोग नलागोस्, शोक नलागोस्। भगवती, मेरो पनि हजुरलाई यही प्रार्थना छ। यो प्रार्थना सँगसँगै आज 12 अध्यायको पावन प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। 12 अध्यायमा के कस्ता कथाहरू रहेका छन्, के कस्ता प्रसङ्गहरू रहेका छन्, भगवानकै पावन लीलाहरूलाई तपाईँ समक्ष पस्किनुभन्दा पूर्व आउनुहोस्, हात जोडेर भगवती स्वस्थानीमा मन लगाऊँ, प्रार्थना गरौँ। प्रार्थना पश्चातमा म कथा सुनाउने छु। त्योभन्दा पूर्व यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनमा गएर थिच्नुहोला, अल थिचिदिनुहोला। र अरूलाई पनि अनुरोध गर्नुहोस् न, कमसेकम यो स्वस्थानी व्रत धेरैले सुन्नुहोस्। दिनै पछि म यहाँहरूलाई दुःख गरेर कथा भिडियो बनाएर श्रवण गराइरहेको छु। धेरैजनाले लाभ लिनुहोस्। मेरो पनि चाहना यो छ कि धेरै भक्त समक्ष यो कथा पुगोस्, धेरैजना लाभान्वित हुनुहोस् भन्ने मेरो पनि यहाँहरूमा अनुरोध छ। आउनुहोस्, अब प्रार्थना गरौँ हात जोडेर। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब दुवै हात जोडेर फेरि भगवती स्वस्थानीमा मन लगाएर कथा सुन्नका लागि बस्नुहोस्। भक्ति भावपूर्वक यहाँहरूले कथालाई श्रवण गर्नुभयो भने कथाले पक्कै पनि तपाईँलाई फल दिनेछ। यो भावना लिएर कथा श्रवण गर्न बस्नुहोस् कि म भगवती स्वस्थानीको उपासना गर्दैछु। यस प्रकारबाट मनमनै भगवतीको नाम लिँदै कथा श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सबै कामनाहरूबाट टाढा रहनुभएका भगवान शिव पार्वतीका अगाडि लुप्त हुनुभई उत्तरा पन्थमा नै कसैले नदेख्ने ठाउँमा गएर पूर्ण ध्यानमग्न भएर रहनुभयो। त्यस बखतमा तारकासुर दैत्यका अत्याचारले ज्यान जोगाउनका निमित्त मृगस्थलीमा रहेका इन्द्रादि देवताहरूले पार्वतीले गर्नुभएका व्रत तपस्याद्वारा साक्षात् श्री शिवको दर्शन प्राप्त भएको थाहा पाएर इन्द्रले देवताहरूसित भन्नुभयो, हे देवगण हो, अब तारकासुरको नाश हुने कारण बल्ल बनिन लाग्यो। किनभने हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेवलाई पति प्राप्त गर्न विष्णु भगवानले पार्वतीलाई उपदेश दिनुभएको अत्यन्त पवित्र र उत्तम व्रत श्री स्वस्थानी परमेश्वरीको व्रत र नारदजीद्वारा प्राप्त शिव पञ्चाक्षर मन्त्रको प्रभावले श्री महादेवलाई पार्वतीले पति रूपमा प्राप्त गर्नुहुनेछ र उहाँलाई पुत्रको प्राप्त हुनेछ। अनि तिनै पार्वतीका पुत्रद्वारा तारकासुर दैत्यको वध अवश्य हुनेछ। त्यस पछाडि हामीले आफ्नो स्थान अमरावती पुरीलाई आफ्नै हातमा लिएर राज्य गरेर सुखपूर्वक बाँच्न पाउनेछौँ।
यति बेला श्री महादेव सतीदेवीका शोकले गर्दा उत्तरा पन्थमा जानु भएर काम क्रोध लोभ मोह आदिको परित्याग गरेर 10 इन्द्रिय बाँधेर तिनै आँखा चिम्लेर परब्रह्म परमात्मामा चित्त लगाएर महान तपस्यामा लीन हुनुभएको छ। उहाँले गर्दै गरेको त्यो तपस्यामा बाधा गराएर फेरि काम क्रोध लोभ मोहमा फर्काउने कुनै उपाय गर्नुपर्छ हामीले। इन्द्रका यस्ता वचन सुनेर देवताहरूले इन्द्रलाई भने, हे देवराज, श्री महादेवको त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। त्यसकारण कामदेव कहाँ गएर महादेवका चित्तमा कामको बाण प्रहार गर है भनेर भन्नुपर्छ। देवताहरूको यस्तो परामर्श पाएर सल्लाह उचित हो भनी इन्द्रले कामदेवलाई त्यही बोलाउने निर्णय गरेर वायुलाई पठाउनु भयो। वायुले पनि तुरन्त आज्ञा पालन गरी वायुका साथ लागेर आएका कामदेवले इन्द्रलाई प्रणाम गरेर नम्र हुँदै बोले, हे महाराज, मलाई कति कामले बोलाइ बक्सियो, जो आज्ञा होस्। कामदेवलाई देखेर प्रसन्न हुँदै मित्रताको धर्म बताउँदै इन्द्रले भन्नुभयो, हे मित्र, हे कामदेव, दैव संयोग ममाथि साह्रै ठुलो विपत्ति आइलागो। त्यो ममाथि आइपरेको विपत्तिलाई तपाईँ बाहेक अरू कसैले पनि हटाउन सक्दैन। अनिका लागेका बखतमा दाताको परीक्षा हुन्छ, रणभूमिमा सुरवीरको परीक्षा हुन्छ, आपत्तिकालमा मित्रको परीक्षा हुन्छ र पति पत्नीका पितृकुलको परीक्षा पनि पत्नीका कुललाई आपत परेका बखतमा पनि हुन्छ। मित्र, यति बेला मलाई यो आपत्ति परेको छ, यस बखतमा यति बेला तपाईँको सहयोग चाहिएको छ। त्यो तपाईँ बिना यो आपत्तिलाई अरू कसैले टार्न सक्दैन। इन्द्रका यस्ता कुरा सुनेर थोरै मन्द मन्द मुस्कुराउँदै देवराज, हे इन्द्र, भन्छन् कामदेव, तपाईँलाई यस्तो के आइलागो त, अनि मैले के कस्तो सहयोग गर्नु पर्यो भन्नुहोस्। परेका बखतमा मित्रको सहायता नगर्ने देखावटी मित्रता के मित्रता हो र? म त्यस्तो मित्रता निर्वाह गर्दिन। तपाईँ अराउनु मात्र होस्, आफूले जानेको र सक्ने काम गर्न म तयार छु। कामदेवका कुरा सुनेर इन्द्र प्रसन्न हुँदै बोल्नुभयो, हे मनोभव, तपाईँ बाहेक अरू कसैबाट मेरो उपकार हुन सक्दैन। म ठीक भन्दछु। मित्र तारका नाम गरेको जो प्रसिद्ध दैत्य छ, उसले ब्रह्माजीबाट एक अद्भुत वरदान पाएर सबैमाथि विजय गरिरहेको छ, सबैलाई महान दुःख दिइरहेको छ। उद्वारा धर्मको नाश भइरहेको छ, उबाट समस्त देवता ऋषि पितृ आदि दुखी भइरहेका छन्। गीताको, गङ्गाको, वेदको, पुराणको अपमान भइरहेको छ। सबै शस्त्र अस्त्र ममाथि निष्फल भइरहेका छन्। जलका स्वामी वरुणका पासले बाँध्न पनि खोज्दा त्यो बाँधिएको छैन, त्यो आफै चोडियो। भगवान श्री विष्णुको सुदर्शन चक्र पनि उमाथि निष्काम भयो। शिवजीको पिनासले पनि काम गरेन, मेरो वज्र पनि निष्फल भयो। हे मित्र, उसले महायोगेश्वर भगवान शिवबाट उत्पन्न भएका बालकबाट मर्ने वरदान प्राप्त गरेको छ। ब्रह्माजीले उसलाई त्यस्तो वरदान दिनुभएको छ, तर शिवजी निष्काम भावनामा रहनु भएको छ। यस बेला हिमालय पर्वतमा उत्तम तपस्यामा लीन हुनुभएको छ भगवान। उहाँ कामनाका वशमा हुनुहुन्न, स्वतन्त्र परमेश्वर हुनुहुन्छ। यति बेला गिरिराज नन्दिनी पार्वती पनि पिताको आज्ञा लिएर आफ्ना 2वटी सखीहरूका साथमा रहेर शिवजीलाई पाऊँ भनेर शिवजीको सेवा र भक्तिमा नै रहनु भएको बखतमा भगवान शिवले पार्वतीले गरेको सेवा र तपस्याबाट प्रसन्न भएर पार्वतीलाई शिवभक्तिको परीक्षा लिई आफ्नो प्रत्यक्ष दर्शन दिनुभयो। भगवान विष्णुको आराधना गर भन्ने उपदेश र पाएर अन्तर्ध्यान हुनुभई पुनः तपस्यामा लीन हुनुभएको छ। मनका सारा विकारहरूबाट टाढा रहेर पूर्ण संयम नियममा हुनुहुन्छ भगवान। हे कामदेव, उत्तरा पन्थको कुनै एकान्त स्थानमा रही काम क्रोध लोभ मोहादि त्याग गरेर सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाएर तपस्या गर्न लाग्नु भएको श्री महादेव बिना यो विश्व ब्रह्माण्डको रक्षा कसले गर्ला र? यसर्थ तपाईँले श्री महादेव भएका ठाउँमा पुगेर उहाँका हृदयमा कामबाण छोडेर काम क्रोध लोभ मोह र माया आदिमा प्रवेश गराइदिनुहोस्। हे मित्र, जुन उपायले शिवको मन पार्वती प्रति आकर्षित हुन्छ त्यही प्रयत्न गर्नुहोस्। यो काम गर्नका निमित्त नै तपाईँलाई मैले बोलाएको हुँ। यो कार्य सफल भएमा मेरो र समस्त लोकको कल्याण हुनेछ। तपाईँको पनि लोकमा स्थायी प्रताप फैलिरहनेछ। जसरी हुन्छ शिवका चित्तलाई विषयमा फर्काइदिनुहोस् न। इन्द्रका कुरा सुनेर कामदेवका मुखबाट प्रसन्नताले पूर्ण भएर उनी भन्छन्, हे देवराज, म यो काम अवश्यमेव गर्नेछु, संशय नमान्नुहोला। यति भनेर आफ्नी पत्नी रति र वसन्त ऋतुलाई लिएर त्यहाँ योगेश्वर जहाँ तपस्यामा हुनुहुन्थ्यो त्यही ठाउँमा गए र त्यो स्थानमा कामदेव र रति पुगे। अनि दुवैले भगवान शिवलाई मनमा नै साष्टाङ्ग प्रणाम गरे, दर्शन गरे भगवानको।
त्यसपछि धनुष्टङ्कार गरी कानसम्म बाण खिचेर श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकेर कामदेवले आफ्नो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन गयो। शिवजीको चित्त पार्वतीप्रति आकर्षण हुन लाग्यो र धैर्य पनि केही त्रुटि भयो। यसरी आफ्ना धैर्यको ह्रास देखेर महायोगी महेश्वर अत्यन्त विस्मित भएर मनमा नै विचार गर्न लाग्नुभयो। म जुन निर्विकार तपस्यामा लागिरहेको छु त्यसमा यो विकार कसरी आयो? यस्तो विचार गरेर सत्पुरुषहरूका आश्रयदाता महायोगी परमेश्वर शङ्कायुक्त भई चारैतिर हेर्न लाग्नुभयो। त्यसै बेला आफ्ना बायाँपट्टि केही पर बाण खिच्दै गरेका कामदेवलाई देख्नुभयो। कामदेव आफ्ना शक्तिका घमण्डमा रहेकै बेला शिवजीलाई रिस उठ्न थाल्यो। उता आकाशमा रहेर धनुष बाण लिएका कामदेवले शिवजीमाथि अर्को अमोघ बाण छोडे, जसलाई निवारण गर्न निकै कठिन थियो। तर परमात्मा शिवमाथि त्यो अमोघ बाण व्यर्थ भयो। आफ्नो बाण व्यर्थ भएको थाहा पाएर कामदेवलाई साह्रै डर लाग्यो। भगवान मृत्युञ्जयलाई आफ्ना सामुमा देखेर ऊ थरथर काम्न थालो। इन्द्र आदि देवताको स्मरण गरो। त्यसपछि इन्द्र आदि सबै देवता त्यहाँ आएर भगवान शिवलाई प्रणाम गरेर स्तुति गर्न लागे। देवताहरूले स्तुति गरिरहेकै बेला भगवान शिव क्रोधित भएर परमात्मा शिवका ललाटका माझमा रहेको तेस्रो आँखाबाट डर लाग्दो अग्नि प्रकट भयो। ती अग्निज्वाला उँभो उठेर दन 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 बल्न लागे। प्रलयकाल झैँ ती अग्निज्वाला आकाशमा पुगेर एक्कासी पृथ्वीमा पछारिए अनि चारैतिर घुमेर पृथ्वीमा विलिन भए। भयभीत भएका सबै देवताहरूले भगवान क्षमा होस् भन्दै हात जोडे। त्यति बेलासम्ममा कामदेव जलेर भस्म भइसकेका थिए। कामदेवको मृत्यु भएको देखेर देवताहरू के भयो भन्दै रुन कराउन थाले। त्यस बखतमा विकृत चित्त भए पार्वतीको सारा शरीर सुके झैँ भयो। पति जलेर खरानी भइसकेको देखेर एकातिर रति मूर्छा परिन्। ती रतिको केही समयपछि होस आयो र ती अनेकौं रोदन र विलाप गर्न लागे। देवताहरूले मेरा पतिलाई अनेक प्रकारले फकाई फुल्याई गरेर आज यस्तो अवस्थामा पुर्याए। हे प्राणनाथ, हे स्वामी भन्दै रोएर चिच्याउन थालिन्। त्यो शब्द टाढा टाढासम्म पुग्यो। यसरी रुँदै कराउँदै कपाल तान्दै हात खुट्टा पछार्दै गरेको देखेर वरिपरिका सबै पशु प्राणी वनवासी जीव जन्तु लता वृक्ष स्थावर जङ्गम सारा प्राणीहरू सबै दुखित भए। यसै बेला इन्द्रादि देवताहरूले महादेवको स्मरण गरी रतिलाई आश्वासन दिँदै भने, हे रति, तिमीले आफ्ना पतिको अलिकति खरानी उठाएर बोक्को पारेर राख। डरलाई त्यागिदेऊ। हामी सबैका स्वामी महादेवले तिम्रा पतिलाई पुनर्जीवित गराइदिनु हुनेछ अनि तिमीले आफ्ना पतिलाई जस्ताको तस्तै प्राप्त गर्नेछौ। सबैले कर्मको फल भोग्नुपर्छ है। कर्मैको फल भोग्छ दुनियाँ, कर्मै छ सुख दुख दिने। देवी, कर्मको फल सबैले भोग्नुपर्छ। सुख दिने पनि कर्म नै हो, दुःख दिने पनि कर्म नै हो। हे अगस्त्य मुनि, यसरी रतिलाई आश्वासन दिएर सम्पूर्ण देवताहरू भगवान शिवका छेउमा गएर भक्तिभावले प्रसन्न पारेर निवेदन गरे, हे भगवान, तारकासुर दैत्यका अत्याचारबाट जोगिन र उसको वध गर्ने अभिलाषाले हजुरको पुत्रको आश राखेर हामीले मिलेर कामदेवलाई यहाँ पठाएका हौँ। हे प्रभु, हामीमाथि क्षमा होस् प्रभु। कामपत्नी रतिले अति नै शोक गरिरहेकी छिन्। यिनको शोक हटाइदिने पनि कृपा गर्नुहोस्। यसपछि रतिले पनि नाना प्रकारका विलाप गर्दै महादेवका पाउमा परेर बिन्ती गरिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेकै होइन। हजुरका हृदयमा यो काम बाणको प्रार्थ इन्द्रादि देवताहरूको आज्ञाबाट भएको। हे दीननाथ, हे दुष्ट संहारक, हे साधु सन्तका रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, हजुरका महिमाको वर्णन हजार जिब्रो भएका शेषले पनि गर्न सक्नुहुँदैन भने म एउटी स्त्रीले कसरी गर्न सकुनी र प्रभु। हे भक्तवत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई यो एक्लो जीवनबाट मुक्त गरिदिनुहोस्। मेरो मन सन्तोष गराई मलाई मेरा पतिका साथ लगाएर घर पठाइदिनुहोस्। यसो भन्दै नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै कराउँदै स्तुति गरेको सुनेर श्री महादेवको मन करुणाले भरियो। आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धैर्य शोक नगर, किनभने विधिको विधान कसैले टार्न सक्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन। द्वापर युगको अन्त्यमा जब भगवान विष्णुको 8औं अवतार श्रीकृष्णका रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र प्रद्युम्न नाम लिएर जन्म लिनेछन्। त्यसबेला तिमी शम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। सुन हे रति,
आज भएको यो जति घटना हो देवर्षि नारदजीका मुखबाट तिमीले बुझ्न पाउनेछौ र आफ्ना बालक पतिलाई पालन पोषण गरी हुर्काउन तिमीले तत्पर रहनेछौ। समयमा ती बालक जब युवावस्थामा पुग्नेछन् त्यसबेला तिम्रो पनि युवावस्था यही थिर रहिरहन्छ। हेर ती, जब तिम्रा पतिसित तिम्रो भेट हुने छैन तबसम्म तिम्रा साथमा रहने खरानी रूपी पति जो छन् ती अनङ्ग अर्थात् अङ्गरहित भएर रहनेछन्। तिनलाई साथमै राख, संसारमा उनी जीवित नै रहनेछन्। अहिले तिमी मनमा शोक नलेऊ, दुःख त्यागिदेऊ, दुःख नमान, आफ्ना घर जाऊ। यति कुरा भनेर रतिलाई भगवान शिवले घर पठाउनु भयो। भगवान शिवलाई प्रणाम गरेर सन्तोषपूर्वक रति पनि गइन्। यस्तो रहस्यमय कथा सुनिसकेपछि अगस्त्यजीले हात जोडेर निवेदन गर्दै प्रश्न गर्नुभयो, हे कुमारजी, कामदेव र रतिको जन्म र तिनको विवाह विषयमा पनि केही बुझ्ने इच्छा छ, प्रभु बुझाइदिनुहुन्थ्यो कि? अगस्त्यजीको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माका मनबाट जसरी सन्ध्याको जन्म भयो त्यसरी नै ब्रह्माकै हृदयबाट एक मनोहर पुरुष पनि प्रकट भएका थिए। ती पुरुष सर्वलक्षण सम्पन्न थिए। शरीरको मध्य भाग पातलो थियो, शरीरबाट सुगन्ध फैलिरहेको थियो। हेर्दा धप धप बल्ने अति सुन्दर ती पुरुषलाई देखेर दक्ष आदि अति उत्सुक हुन गए। सबैको मनमा विस्मय भयो। त्यो पुरुषले उत्पत्ति हुन साथ ब्रह्माजीपट्टि फर्किएर भन्यो, हे ब्रह्मा, मलाई किन सृष्टि गर्नुभयो? मैले कुन कार्य गर्नु पर्यो सो आज्ञा हो। यो सुनेर ब्रह्माबाट आज्ञा भयो, हे सुन्दर पुत्र, तिमीले आफ्ना यसै रूपबाट सुन्दर फुलहरूबाट बनिएका 5 बाण स्त्रीहरू र पुरुषहरूलाई मोहित पार्दै सृष्टिको सनातन कार्य चलाऊ। यो चराचर जगतमा कसैले तिम्रो तिरस्कार गर्ने छैन। तिमीले प्राणीहरूको हृदयमा प्रवेश गरेर तिनीहरूलाई सृष्टिका सनातन कार्यमा निरन्तरता देऊ। समस्त प्राणीहरूको मन छ जो तिम्रा अधीनमा रहनेछ। यति भनेर ब्रह्माले उसलाई बस्ने ठाउँ पनि दिनुभयो। पत्नी पनि तिमीलाई प्राप्त हुनेछिन् भन्नुभयो। हे पुत्र, तिमीभन्दा राम्रो यो संसारमा अरू कोही पनि हुनेवाला छैन। तिमी कामरूप हुनाका कारण तिम्रो नाम पनि मदन, कन्दर्प, मनोभव आदि पनि तिम्रा नाम हुनेछन्। कुनै पनि देव दानवले तिमीलाई जित्न सक्ने छैनन्। तिमी साह्रै पराक्रमी हुनेछौ। जो आदि प्रजापति दक्ष छन् उनले तिम्रो इच्छा अनुसार कि पत्नी दिनेछन्। ती कामिनी तिमीमाथि सधैँ अनुराग राखिरहनेछिन्। हे अगस्त्य मुनि, ब्रह्माबाट यी वचन सुनेपछि दक्षले आफ्ना शरीरबाट एउटी सुन्दरी कन्याको सृष्टि गरेर भने, हे कामदेव, यी कन्या उत्तम रूप र गुणले शोभित छन्। यिनलाई तिमीले पत्नी रूपमा ग्रहण गर। यी सधैँ तिम्रा अधीनमा रहनेछिन्। यिनको नाम रति हुनेछ। यति भनेर दक्षले आफ्ना शरीरबाट पसिनाबाट प्रकट भएकी ती कन्यालाई ब्रह्माकै सामुमा आफ्ना अगाडि राखी सङ्कल्पपूर्वक कामदेवका हातमा जिम्मा लगाइदिनु भयो। दक्षकी पुत्री ती रति जो थिइन् साह्रै राम्री र मुनिहरूका मनलाई पनि मोहित पार्ने थिइन्। उनका साथमा विवाह गर्न पाउँदा कामदेवलाई पनि ज्यादै नै खुसी लाग्यो। रति नाम गरेकी आफ्नी सुन्दरी स्त्रीलाई देखेर उनका हावभावबाट अनुरञ्जित भएर कामदेव पनि प्रसन्न भएको देख्दा मेरी छोरी पनि साह्रै खुसी हुन्छन् होला, विवाहबाट सन्तुष्ट छिन् भन्ने बुझेर दक्ष पनि अति हर्षित भए। कामदेवलाई पाएर रति पनि साह्रै खुसी भइन्। जसरी सन्ध्याकालमा मनोहारिणी विद्युत मालाका मेघले शोभा पाउँछ त्यसै गरी प्रिय वाणी बोल्ने भएका कामदेवले पनि आफ्ना हृदयमा रतिलाई शोभा दिन थाले। पूर्ण चन्द्रमाको रति पनि श्रेष्ठ पति पाएर त्यसरी नै शोभा प्राप्त भइन् जसरी श्रीकृष्णलाई पाएर पूर्ण चन्द्रानना रुक्मिणीले शोभा पाएकी थिइन्। यी कुरा सुनिसकेपछि अगस्त्यजीले मनमा शान्ति लिँदै काम दहनको बाँकी प्रसङ्ग पनि सुन्ने इच्छा गर्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता भगवान शिवका तेस्रो आँखाबाट निस्किएका अग्निले कामदेवलाई जलाएर तुरन्त भस्म गरेपछि प्रज्वलित हुँदै सबैतिर फैलिएको त्यो आगो जसले चराचर जगतका प्राणीहरू सहित तिनै लोकमा हाकार मचियो। सारा देवता ऋषि ब्रह्माका शरणमा गएर व्याकुल हुँदै प्रणाम गरी स्तुति गर्न लागे अनि आफ्नो दुःख निवेदन गरे। स्तुति सुनेर भगवान शिवको स्मरण गर्दै लोकहितका निम्ति पितामह ब्रह्मा त्यहाँ पुग्नुभयो। जहाँ अझै पनि दन्किरहेको थियो त्यो अग्नि आफ्ना ज्वालाहरूले उद्दीप्त भएर जगतलाई खरानी बनाउन उद्यत थियो। तर भगवान शिवका कृपाले ब्रह्माद्वारा त्यो अग्नि स्तम्भित हुन गयो। यो शिव क्रोध रूपी अग्निलाई ब्रह्माले घोडामा परिणत गर्नुभयो। त्यसपछि त्यो घोडाका मुखबाट नरम ज्वाला आउन थाले। त्यो घोडा बडवालाई लिएर ब्रह्माजी समुद्रतर्फ जानुभयो। ब्रह्मालाई देखेर सागरले सुन्दर मनुष्यको रूप धारण गर्नुभयो।
अनि ब्रह्माका अगाडि आएर स्तुति गर्न लाग्नुभयो। समुद्रले ब्रह्माजीको अनन्य भक्ति गरेर स्तुति गरेपछि ब्रह्माजीले समुद्रसित काम दहनको सम्पूर्ण घटनाहरू बताउनुभयो। हे सागर, शिवजीका क्रोधाग्निलाई मैले घोडाको रूप दिएको छु। जबसम्म यो ब्रह्माण्डको महाप्रलय हुँदैन तबसम्म तिमीले यसलाई आफूमाथि धारण गर। यसले तिम्रै जल खाएर बाँच्नेछ। यसलाई आफ्ना अनन्त जल राशिभित्र जान तिमीले नदिकन माथि माथि राख्नु। महाप्रलय नहुन्जेलसम्म तिम्रा शरीरमाथि नै वार पार गरी छलाङ मारिरहनेछ। तिम्रो किनारमा आउने समस्त प्राणी र त्यहाँ हुने स्थावर प्राणीहरू, जङ्गम प्राणीहरू दर्शनका साथ यो बडवा नलको विशाल तरङ्गलाई हेरिरहनेछन् र मैले तिमीलाई भनेका कुरा स्मरण गरिरहनेछन्। हे मुनि, ब्रह्माको आज्ञा सिरोपर गरेर सागरले त्यो बडवा नललाई आफ्ना जिम्मा लगाइदिनु भयो र लोकान्तरको देवता, ऋषि, मनुष्य र जलचरहरूको उद्धार हुन गयो। अनन्तकाल अघिदेखि अनन्तकाल पछिसम्म समुद्रका ज्वार भाटा छालका रूपमा त्यो ज्वाला दन्किरहनेछ। संसारभरिका नदी नालाहरू बगेर आएको जम्मा हुन गएको जल त्यो अग्निरूप बडवानल घोडाले पिइरहन्छ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां काम दहन वर्णनम नाम 12 यो 12 अध्यायको पावन प्रसङ्गलाई यही विश्राम सज्जन। अब भोलि 13 अध्यायमा अझै मिठा प्रसङ्गहरू आउनेछन्। 13 अध्यायको प्रसङ्ग पनि लिएर तपाईँहरूलाई सदा चाहिँ ठिक 5 बजे बिहान म उपस्थित हुनेछु। यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यहाँहरूलाई कुनै कुरा इच्छा लाग्यो भने कमेन्टमा प्रश्न गर्न सक्नुहुन्छ है। हजुरले तल कमेन्ट बक्समा गएर हजुरलाई सोध्न मन लागेका कुरा, जिज्ञासा लागेका कुराहरू पनि सोध्न सक्नुहुन्छ मलाई। र यहाँहरूलाई अरू बाँकी जान्न मन लाग्यो भने मेरो फोन नम्बर 98 25 94 95 16मा सम्पर्क गरेर पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। अब आउनुहोस् अन्त्यमा फेरि एकपटक हामी प्रार्थना गरौँ भक्तिभावपूर्वक स्वस्तानी माताका चरणमा, भगवान शिवका चरणमा। अब यो समापनको प्रार्थना श्रवण गरौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् आज मङ्गलाष्टक स्तोत्र पनि पाठ गरौँ है त। श्रीमत् पंकज विष्टरो हरिहरौ वायुर्महेन्द्रो नल चन्द्रो भास्कर वित्तपाल वरुण प्रेतादिपादि ग्रहा प्रद्युम्नो नलकूबरो सुरगज चिन्तामणि कौस्तुभ स्वामी शक्तिधर सलाङ्गलधर कुर्वन्तु वो मङ्गलम्। गङ्गा गोमति गोपति गणपति गोविन्द गोवर्धनो
गीता गोमय गोरजो गिरिसुता गङ्गाधरो गौतम गायत्री गरुडो गदाधर गया गम्भीर गोदावरी गन्धर्व ग्रह गोप गोकुलधरा कुर्वन्तु वो मङ्गलम् नेत्राणां त्रितयं महत् पशुपते अग्नेस्तु पादत्रयं तत्तद् विष्णुपदत्रयं त्रिभुवने ख्यातं च रामत्रयं गङ्गाबाहपथत्रयं सुविमलं वेदत्रयं ब्राह्मणं सन्ध्यायां त्रितयं द्विजैरतिमतं कुर्वन्तु भो मङ्गलम्।